नमस्कार तथा सुत कायाकैरनमा तपाईँलाई साथी टेकमान साक्यसँगै मिलन्ती मिल सिन्हाको स्वागत छ कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल जेठ दस गते सोमबार वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि सन् दुई मे चौबिस तारिख का शीर्षकहरूबाट नेपाली महिलाबाट जन्मिएका कुनै पनि नागरिकले जन्मसिद्ध नागरिकता पाउने बाटो खुल्यो जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने कोरोना विरुद्धको खोप लगाएकाहरू दोस्रो लहरबाट धेरै हदसम्म सुरक्षित कोरोना संक्रमितले निको भएको पन्ध्र दिनपछि खोप लगाउन सक्ने कोरोना संक्रमित भएको व्यक्तिले चाहिँ निको भएको पन्ध्र दिन पछाडि चाहिँ खोप लिने चाहिँ मिल्छ तर अब कुन खोप लिने हो त्यो खोपको निर्देशन अनुसार पनि हामीले त्यसलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ अध्यादेशबाट ल्याइने बजेटमा भत्ता बढाउने योजना निर्यात एक खर्ब पुर्याउने चौध वर्ष अघिको लक्ष्य अहिले पुरा भारतमा झन्डै नौ हजार जनालाई ब्ल्याक फङ्गल गुजरात र महाराष्ट्रमा सबैभन्दा धेरै संक्रमण उन्तिसवटा राज्यमा प्रकोप घोषणा गर्न आग्रह र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित लिभर र चेल्सी च्याम्पियन्स लिगका लागि छनौट लेस्टरले युरोपा लिग खेल्ने कायाकै रनमा अब खबरको सिलसिला नेपाली महिलाबाट जन्मिएका कुनै पनि नागरिकले जन्मसिद्ध नागरिकता पाउने बाटो खुलेको छ सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गर्दै नेपाली महिलाका सन्तान र जन्मसिद्धका छोराछोरीलाई वंशजको नागरिकता दिने व्यवस्था गरेको हो अध्यादेशले जन्मसिद्ध नागरिकका छोराछोरीलाई वंशजको नागरिकता दिने र बाबु पहिचान नभएमा नेपाली महिलाका सन्तान र जन्मसिद्धका छोराछोरीलाई वंशजको नागरिकता दिने व्यवस्था गरेको छ संविधानको धारा एघारको उपधारा तिनमा यो धान प्रारम्भ हुनुभन्दा अघि जन्मेका आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्ने उल्लेख छ नेपाली आमाबाट जन्म भई नेपालमा नै ने बसोबास गरेको व्यक्तिको बाबु पहिचान नभएको अवस्थामा वंशजको नागरिकता दिइनेछ तर बाबु पहिचान भई बाबुले अरू देशको नागरिकता नलिएको सो घोषणा गरेमा अङ्गीकृत नागरिकता दिने व्यवस्था गरिएको छ सरकार गठनका विषयमा रस्ता कसै चल्दै समयमा सरकारले जसपाको माग अनुरूप नै अध्यादेश जारी भएपछि राजनीतिक फाइदाका लागि अध्यादेश ल्याएको आरोप पनि लागेको छ यसअघि नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश हुँदा एमाले र माओवादी केन्द्रले नै विधेयकका केही प्रावधानमा असहमति जनाएपछि पारित हुन सकेको थिएन अहिले भने एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वकै सरकारले अध्यादेश जारी गरेको हो वरिष्ठ अधिवक्ता मिरा ढुङ्गानाले बाबुको ठेगा नभएका सन्तानलाई आमाका नामबाट नागरिकता व्यवस्था गरिनु सकारात्मक रहेको भन्नुभएको छ भने अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण नेवानले सत्ता जोगाउन सौदाबाजी गरेर नागरिकता सम्बन्धी अध्यादेश ल्याइएको र यस विरुद्ध अदालत जाने बताउनु भएको छ नागरिकताको प्रमाण पत्र नागरिकका लागि अपरिहार्य छ सबैले नागरिकता पाउने संवैधानिक अधिकार पनि छ नागरिकताको विषय नागरिकसँग मात्र सरोकार रहनु पर्ने हो तर नेपालको हकमा यो विषय राजनीतिक एजेन्डाका रूपमा पनि रहने गरेको छ अध्यादेशले नागरिकताविहीन नागरिकलाई केही सम्बोधन गरे पनि फेरि यो उत्तिकै राजनीतिक मुद्दा बन्ने देखिएको छ प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका दलहरू प्रधानमन्त्री पदका दावेदार शेरबहादुर देउवाको पक्षमा बहुमत रहेको र उहाँलाई नै प्रधानमन्त्री बनाइनुपर्ने सहित आज सर्वोच्च अदालत जाने भएका छन् हिजो अदालत जाने भनिए पनि कानूनी ढाँचा अनुसार कागजात सहितको विवरण र मस्यौदा तयार पार्न ढिलाइ भएपछि आज मात्रै रिट पेश गर्ने तयारी भएको हो आज अदालत खुल्न साथ रिट पेश हुन्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो पाँच राजनैतिक दल सम्बन्ध गठबन्धनले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको निरन्तरता नै असंवैधानिक रहेको र उहाँले प्रतिनिधि सभा विघटनको सिफारिश गर्न नपाउने दावी अघि सारेको छ सा। राष्ट्रपति र प्रधानमन्त्रीको मिस मिरी भगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ गठबन्धनले संविधानको धारा छयत्तर पाँचको सरकार निर्माणका लागि आह्वान भएर प्रक्रिया सम्भव ढंगबाट दावी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या रहेको छ प्रतिनिधि सभा विघटन विरूद्ध हिजो सर्वोच्च अदालतमा पच्चीस स्थान रिट निवेदन परेका छन् सबै रिट निवेदनमा असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको दावी गर्दै प्रतिनिधि सभालाई पुनः स्थापना गर्न माग गरिएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ताहरू शालिगराम सापकोटा अमिता गौतम पौडेल कीर्तिनाथ शर्मा पौडेल तुलसीराम पोखरेल बद्रीराज भट्ट सन्तोष भट्ट सन्तोष भण्डारी सुजन नेपाल नवराज पाण्डे वीरभद्र जोशी लगायतले विघटन गरिएको प्रतिनिधि सभा पुनः स्थापना गर्न मार्कसहित पेश गरेको पच्चिस थान रिट निवेदन सर्वोच्चमा विचाराधीन छ रिट निवेदन दायर हुने वा नहुने भन्ने सम्बन्धमा सर्वोच्चको प्रशासनले आज निर्णय गर्ने बताइएको छ यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा छयत्तरको उपधारा पाँच अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको एकमात्र स्वविभागीय अधिकार भएकाले केही पनि उजुरी नलाग्ने बताउनु भएको छ हिजो बालुवाटारमा पत्रकार लामो कुराकानीमा प्रधानमन्त्री ओलीले संविधानले प्रबद्ध गरेको सरकार गठनका सबै प्रयासहरू असफल भएपछि राष्ट्रपतिले स्वविवेकीय अधिकार प्रयोग गरी संसद गरेकाले त्यस विरूद्ध प्रश्न गर्ने ठाउँ नभएको बताउनु भएको हो देशमा कोविड उन्नाइस संक्रमणको पछिल्लो अवस्था हेर्दा केही कमी आएको देखिएको छ विज्ञहरूका अनुसार अहिले समग्र नेपालको अवस्था हेर्दा कोविडको पिक अर्थात् उत्कर्षमा पुगेको जस्तो देखिए पनि एक हप्तापछि स्पष्ट अवस्था देखिनेछ एक हप्ताको विश्लेषणले संक्रमण लगभग स्थिर जस्तो देखिन्छ तर मृत्युदर भने घटेको छैन गएको हप्ताको दाँजोमा यो हप्ता समग्र नेपालमा नयाँ देखिने संक्रमितको सङ्ख्यामा पाँच दशमलव सात प्रतिशत कमी आएको छ काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्सका महामारी डाक्टर अर्चना श्रेष्ठले भन्नुभयो दैनिक संक्रमणको अवस्थामा केही कमी देखिए पनि समूह अनुसार हेर्दा ठाउँ विशेष अनुसार संक्रमण घडबड देखिएको छ अहिले नेपालमा प्रति लाख जनसङ्ख्यामा सत्ताइस दशमलव आठ जना नयाँ कोभिड संक्रमित देखिएको छ दोस्रो लहर विभिन्न ठाउँमा फरक अवस्थामा छ प्रदेश एक र दुई एवं सुदूर पश्चिम र कर्णाली प्रदेशमा संक्रमित बढ्दै गएका छन् भने गण्डकी लुम्बिनी र बागमती श्रेष्ठमा बागमती प्रदेशमा घट्दो अवस्थामा देखिएको डाक्टर श्रेष्ठको भनाइ छ देशभरिको समग्र सङ्क्रमणमा आशातित नभए पनि सङ्क्रमणको ट्रेन्ड घट्दो अवस्थामा रहेको जनाउँदै स्वास्थ्य मन्त्रालय इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका निर्देशक डाक्टर कृष्णप्रसाद प्रसाद पौडेलले भन्नुभयो काठमाडौँ जिल्लामा सङ्क्रमण दर घटेर तेइस प्रतिशत पुगेको छ देशमै सर्वाधिक सङ्क्रमित भएको जिल्ला काठमाडौँमा यो साता सङ्क्रमण घट्दो देखिएको छ भने काठमाडौँ उपत्यका बाहिर बढ्दो अवस्थामा देखिएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड नाइन्टिन संकट व्यवस्थापन अध्यादेश जारी गरेको तीन दिन भइसक्दा पनि कोभिड नाइन्टिन युनिफाइड केन्द्रीय अस्पताल र संकट व्यवस्थापन केन्द्रको नेतृत्व चयन हुन सकेको छैन अध्यादेशमा वीर अस्पताललाई युनिफाइड केन्द्रीय अस्पताल बनाउने र त्यसको व्यवस्थापनमा नेतृत्व सहसचिव वा एघारौं तहका अधिकृत वा वरिष्ठ चिकित्सकलाई दिइने उल्लेख छ अध्यादेशमै बाह्रौं तहका अधिकृतको नेतृत्वमा कोभिड नाइन्टिन संकट व्यवस्थापन केन्द्र गठन गर्ने प्रावधान पनि छ अध्यादेशले प्रधानमन्त्रीको नेतृत्वमा निर्देशक समितिको संरचना रहने प्रावधान समेत राखेको छ मन्त्री परिषदले गएको वैशाख छब्बीस मई वीर अस्पताललाई युनिफाइड अस्पताल, अस्पताल बनाउने निर्णय गरेको थियो काठमाडौँ उपत्यकामा मात्रै एकै दिन चार जना संक्रमित भेटिएर उपचार पाउने सकस भइरहेका बेला सरकारले पाँच भन्दा धेरै बेडको युनिफाइड अस्पताल बनाउने निर्णय गरेको थियो वीर अस्पताललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै सञ्चालन गर्ने निर्णय गरेको थियो यही निर्णयलाई समेटेर बिहिबार अध्यादेश जारी गरिएको थियो अस्पताल व्यवस्थापन गर्न मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतका रूपमा निजामती सेवाको रास पत्रांकृत प्रथम श्रेणी सहसचिव वा स्वास्थ्य सेवाको कम्तीमा एघारौं तहको अधिकृत वा वरिष्ठ चिकित्सकलाई नियुक्त गर्न सक्ने प्रावधान अध्यादेशमा छ अस्पतालमा योग्य व्यक्ति छनौट गर्ने अधिकार स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई छ उहाँले अस्पतालको नेतृत्व नियुक्ति गरेर नपठाएका कारण अध्यादेशले परिकल्पना गरे जस्तो अस्पताल सञ्चालनमा आउन सकेको छैन स्वास्थ्य र चिकित्सकको निगरानीमा हुनुपर्ने म्भीर बिरामी पनि अक्सिजन लिएर कोठामा छटपटाएर बस्नु परेको छ बेड खाली गराउन निको नहुँदै बिरामी डिस्चार्ज गरेर गर घर लानु परिरहेको छ क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ <स्याँग> उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा का तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले नेपाली महिलाबाट जन्मिएका कुनै पनि नागरिकले जन्मसिद्ध नागरिकता पाउने बाटो खुल्यो विपक्षी गठबन्धन आज सर्वोच्च जाँदै सर्वोच्चमा पच्चिस स्थान रिट संक्रमण स्थिर तर मृत्युदर घटेन लगायतका खबर प्रस्तुत गर्यौं अब कोरोना कोरोना क्याप्सुल क्याप्सुल लिएर आउँदै हुनुहुन्छ गोपाल गुरागाई कोरोनाको यो एकचालिसौँ क्याप्सुल हो आजको क्याप्सुलमा पाँचवटा डोजहरू छन् यी डोजहरूले कोरोनाको खोपका विषयमा चलेका हल्ला र वास्तविकताको जानकारी दिनेछन् कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ प्रदेश दुईको जनस्वास्थ्य प्रयोगशालाका निर्देशक तथा वरिष्ठ भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्र कोभिडको खोप सम्बन्धी हल्ला भ्रम र जिज्ञासा पनि कोभिड महामारी जस्तै जताततै फैलिएका छन् धेरै मानिसको मनमा पहिलो र दोस्रो खोपको अन्तर कति दिन कति साता वा कति महिना हुनुपर्छ भन्ने विषयमा अन्यल छ आजको कोरोना क्याप्सुलको पहिलो डोज यही अन्यल मेटाउन यो पहिलो र दोस्रो खोपको अन्तर चाहिँ सेरम इन्स्टिच्युट अफ इन्डियाले बनाएको आष्टमा चाहिँ दुईदेखि तिन महिनाको बिचमा हो र अर्को जुन धेरो सेल चाइनाबाट साइनोभ्याक कम्पनीबाट उत्पादित हो त्यसको चाहिँ पन्ध्र दिनको डिफरेन्सेसमा भनेर दिन त्यहाँनिर लेखिएको छ होइन अब कहिलेकाहीँ हामीले म्यानेजेरियल रूपमा पनि डिसाइड गर्नुपर्ने हुन्छ र अर्को चाहिँ के देखिएको छ भन्दाखेरि यो खोपको बीचको अन्तराल बढाउँदै गयो भने यो भ्याक्सिनले काम गर्ने पोटेन्सी पनि बढेर आउँछ भनेर देखिएको छ खोप र कोरोनाका भेरिएन्ट अहिले पनि सँगसँगै दौडिरहेका छन् अहिले चलिरहेको कोरोनाको दोस्रो लहरबाट अहिलेसम्म लगाइएको खोपले जोगाउला त भन्ने धेरैको जिज्ञासा छ क्याप्सुलको दोस्रो डोज यही जिज्ञासा मेटाउन तयार पारिएको छ खोप लगाएको व्यक्ति दोस्रो लहरबाट पूर्ण रूपमा सुरक्षित म भन्दैन तर धेरै हदसम्म यो चाहिँ सुरक्षित छ कोरोनाको खोपले मानिसको प्रजनन स्वास्थ्यमा नराम्रो असर पार्छ भन्ने हल्ला अरू देश हुँदै नेपाल पनि आइपुगेको छ प्रजनन स्वास्थ्यमा असर पार्ने कुरा तथ्यमा आधारित छ त कोरोना क्याप्सुलको तेस्रो डोज त्यो सम्पूर्ण रूपमा गलत कुरा हो यसमा अनुसन्धान गर्दाखेरि सानो एनिमल भन्छ कि हामीले मुसाहरूमा सुरुमा अनुसन्धान गर्छौँ र मुसाहरूबाट हामीले ठुलो एनिमल होइन जस्तै बाँदरहरू अथवा चिम्पाहरूमा हामीले अनुसन्धान गर्छौँ र सँगसँगै त्यस पछाडि हामीले मानवमा अनुसन्धान गर्छौँ केही प्रारम्भिकले एकदमै थोरै मात्रामा त्यस्तो खालको देखिए भए तापनि चाहिँ प्रजनमा असर गर्छ भन्ने कुरा चाहिँ चाहिँ सत्य होइन एक थरी मानिस भन्छन् कोरोना संक्रमण भएको मानिसले आठ हप्तासम्म खोप लिनु हुँदैन अर्को थरी मानिस संक्रमण निको भएको पन्ध्र दिनपछि पछि खोप लिनुहुन्छ भन्छन् कुन कुरा सही हो र कुन चाहिँ गलत सुनौ कोरोना क्याप्सुलको चौथो डोज कोरोना संक्रमित भएको व्यक्तिले चाहिँ निको भएको पन्ध्र दिन पछाडि खोप लिने चाहिँ मिल्छ तर अब कुन खोप लिने हो त्यो खोपको निर्देशन अनुसार पनि हामीले हुन्छ दुईपल्ट खोप लगाएका मानिस पनि संक्रमित भएपछि धेरै मानिसले नेपालमा खोपको परीक्षण मात्र गरिएको शंका गरेका छन् नेपाली नागरिकको जीवमा खोपको परीक्षण गरिएको होइन भने दुईटा खोप, दुई खोप लगाएका मानिस किन र कसरी संक्रमित भएका हुन् उन भन्ने उनीहरूको प्रश्न छ यही प्रश्नको उत्तरका लागि सुनौ कोरोना क्याप्सुलको पाँचौं तथा अन्तिम डोज यो अहिले जति पनि खोपहरू आपतकालीन प्रयोगको लागि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मान्यता प्राप्त गरेको हो र यो दुईवटा डोज भ्याक्सिन लगाएको व्यक्तिलाई पनि इन्फेक्सन चाहिँ हुन्छ तर इन्फेक्सन भएर पनि रोगको कडा पनि हुँदैन र अस्पताल भर्ना हुनुपर्ने स्थिति हुँदैन अब यस्तो के छ भन्दाखेरि भाइरस चाहिँ शरीरमा पस्न सक्छ तर यस यो भ्याक्सिनको काम के हो भन्दाखेरि भाइरसले गर्ने असरलाई कम गर्ने हो त्यस कारण नै हुँदैन भनेर हुँदैन तो सब खोप में लगू हो यहां अचार करूबक्सि को भैक्स भो अथवा मिजोरम जिला को भैक्स भो पनि संक्रमण हुन सक्छ तर संक्रमण बचाउँछ यो कुरा यो, यो कोरोना पनि में हुन्छ यसको उदाहरण आफै छु आफै दुईटा डोज थिएँ त्यसको दसौ दिन मलाई कोरोना को लाग्यो दिन यो पनि गएर आयो त्यसकारण खोप चाहिँ प्रभावकारी आजको क्याप्सुलका डोजहरूका लागि वरिष्ठ भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधाकुरा प्रश्न विचार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया ऐरनमा तपाईँलाई आफ्नै घोषणा अनुसार चुनावी तथा काम चलाउका रूपमा परिणत सरकारले अध्यादेशबाट ल्याउने बजेटमा पनि विभिन्न भत्ता वृद्धि गर्ने भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलनमा गरेको टिप्पणी र अर्थ मन्त्रालयको गृह कार्य अनुसार वृद्ध भत्ता वृद्धि निश्चित जस्तै देखिएको छ यसबाहेक स्वास्थ्य कर्मी तथा कर्मचारीको तलब भत्ताका विषयमा पनि दबाव छ अर्थस्रोत भन्छ स्वास्थ्य कर्मीको हकमा स्वाभाविक भए पनि अहिले सबै कर्मचारीको तलब भत्ता एकमुष्ट बढाउन कठिन छ अर्थस्रोतका अनुसार वृद्ध भत्ताले मासिक पाउने भत्ता वृद्धि निश्चित जस्तै छ किनभने प्रधानमन्त्री ओलीले पहिले वृद्ध भत्ताको भत्ता दिन तीन हजार रूपियाँ बाटो बढ़ाएर पाँच हजार रुपियाँ पुर्याउने घोषणा गरिसक्नु भएको छ संसदमा बजेट पेश भएको अवस्थामा अर्थमन्त्रीलाई यो प्रस्ताव लैजान सक्ने भए पनि चुनावी तथा काम चलाउ सरकारलाई भत्ता वृद्धि गर्न सक्ने अधिकार नभएको विज्ञहरूले बताएका छन् वृद्ध भत्ता वृद्धि को अधिकार यो सरकारलाई छैन लोकप्रिय कार्यक्रमको जिम्मा आउँदो सरकारलाई दिनुपर्ने पूर्व अर्थमन्त्री शंकर कोइराला बताउनुहुन्छ यस्तै आफूले घोषणा गरिसकेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने गरी अध्यादेशबाट बजेट आउने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ देशबाट हुने निर्यात एक खर्ब पुर्याउने भनेर सरकारले एक दशक अघि लिएको लक्ष्य यो वर्ष बल्ल पूरा भएको छ सरकारले दुई हजार चौसठीमा ल्याएको तीन वर्षीय अन्तरिम योजनाले निर्यात मूल्य एक खर्ब पुर्याउने लक्ष्य लिएको थियो त्यसको चौध वर्षपछि एक खर्ब भन्दा बढीको निर्यात गर्न सकेको हो चालु आर्थिक वर्षको दस महिनामा नेपालले एक खर्ब आठ अर्ब सत्तालिस करोड रुपियाँ बराबरको निर्यात गरेको छ जुन अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा बत्तीस दशमलव एक नौ प्रतिशतले बढेको हो गएको आर्थिक वर्षको दस महिनामा नेपालले बयासी अर्ब छ करोड रुपियाँ बराबरको निर्यात गरेको भन्सार विभागको तथ्याङ्क छ नेपालको दशकैको लक्ष्य बल्ल पुरा गरेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका वरिष्ठ अधिकृत कृष्णराज बजगाईले बताउनुभयो कोविडको कहरकै बीच नेपालले उच्च स्तरको निर्यात वृद्धि गर्न सक्नु सकारात्मक पक्ष भएको उहाँको भनाई छ पछिल्ला वर्षमा खासगरी गरी सोयाबिन आयल र पायम आयलको निर्यात हिस्सा बढी देखिन्छ यद्यपि अरू वस्तुको निर्यात पनि बढेको उहाँले बताउनु छ हिजो जारी भएको नागरिकता विधेयकका बारेमा बोनाफिदश्रेष्ठ लेख्नुहुन्छ सरकार नागरिकले अहिले खो को नागरिक को ना। को कोरोना खोप र औषधि उपचार मागेको हो नागरिकता विधेयक होइन विवाद र आक्रोश बढेको समयमा थप विवादित कार्य बन्द गरौँ कोरोनासँग लड्न सबै एकजुट हौ नागरिकता विधेयकै सन्दर्भमा सत्र अहिर लेख्नुहुन्छ सत्ता जोगाउनका लागि राष्ट्रलाई दीर्घकालीन प्रभाव पार्ने खालका निर्णयहरू एकल रूपमा गरिनु देश र नागरिकप्रतिको बेइमानी हो यसको प्रतिवाद गर्नु जरुरी छ गाउँ गाउँसम्म कोरोना भाइरस फैलिरहेको खबर पढेर केशव भट्टराई लेख्नुहुन्छ यो समयमा विशेष काम बिना हिडडुल नै नगरौं शहरमा खाना बस्न समस्या भएर गाउँ जानु नराम्रो होइन तर गाउँमा पुगेपछि नियम अनुसार क्वारेन्टिनमा बसौँ चौध दिन अघि भेटघाट नगरौं कतिपय गाउँठाउँमा शहरबाट पुगेकै भोलिपल्ट भट्टीहरूमा भएका जमघटले समस्या बढाइरहेको छ यसलाई रोकौं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिले गरेका काममाथि कुनै उजुरी लाग्दैन भन्नुभएको खबरमा शम्भू तामाङ लेख्नुहुन्छ हामीले ल्याएको ले गणतन्त्र संविधानभन्दा माथि कोही पनि छैन भन्ने हो तर तपाईँ उही पुरानो राजतन्त्रको सिको गर्दै हुनुहुन्छ अहिले बुझ्दैछु नाकाबन्दीको बेला खोक्रो राष्ट्रवाद देखाएर ढाँट्नसम्म ढाँट्नुभएछ अनि नेपाल टेलिकमले स्वास्थ्यकर्मीलाई एक महिना निशुल्क भोइस कल सेवा दिने खबरमा सरिता रिजाल लेख्नुहुन्छ केही सय त राहत पाउँछन् नि भन्ने नठानौ यो स्वास्थ्यकर्मी प्रतिको सम्मान हो जसले काममा अझ प्रतिबद्ध बनाउँछ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत कायकैरनमा का अब विदेशको खबर भारतमा झण्डै नौ हजार जनालाई ब्ल्याक फंगस भएको पाइएको छ भारतका संचार माध्यमका अनुसार अहिलेसम्म आठ हजार आठ सय जना भन्दा धेरैमा यो रोग देखिएको छ प्राय दुर्लभ मानिने यो रोग अहिले प्रकोपका रूपमा फैलिरहेको छ कोरोना निको भएको बाह्रदेखि अठार दिनमा यसको संक्रमण हुन सक्ने अनुमान गरिएको छ यो रोग लागेपछि संक्रमितलाई जोगाउन शल्यक्रिया गरेर आँखा फाल्नुपर्ने अवस्था पनि आउने डाक्टरले बताएका छन् कोविड उपचारका क्रममा प्रयोग गरिने स्टेरोइड औषधिको प्रयोगका कारण ब्ल्याक फंगस देखा परेको हुन सक्ने डाक्टरलाई उदृत गर्दै बीबीसीले जनाएको छ मधुमेह भएका विरामीमा यसको संक्रमण धेरै हुने जोखिम छ अहिलेसम्म भारतको गुजरात र महाराष्ट्र राज्यका विभिन्न ठाउँहरूमा यो रोगको बिरामी धेरै भेटिएका छन् अरू पन्ध्रवटा राज्यमा पनि यसको संक्रमण पुष्टि भएको छ संक्रमितको संख्या बढ्न थालेपछि भारतका उन्तिसवटा राज्यमा प्रकोप घोषणा गर्न भनिएको छ विदेशकै अर्को प्रसङ्गमा इटालीको माझिओरी ताल नजिकै एउटा केबल कार खस्दा जनाको ज्यान गएको छ दुर्घटनामा एक बालकको पनि ज्यान गएको छ भने एक बालक गम्भीर घाइते भएका छन् स्ट्रेजा सहरबाट मोटोरेनो पर्वततर्फ यात्रु ओसारिरहेको बेला केबल कार दुर्घटनामा परेको बिबिसीले जनाएको छ अब खेल खबर उपाधि जितिसकेको म्यान्चेस्टर सिटीले इङ्लिस प्रिमियर लिग फुटबलको अन्तिम खेलमा शानदार जित निकालेको छ गैराती भएको खेलमा सिटीले एभर्टनलाई पाँच शून्य गोलले पराजित गरेको हो घरेलु मैदानमा सिटीलाई जित दिलाउन सर्जियो अग्युरोले दुई गोल गरे यस्तै केभिड डी ब्लुएन ग्राभियल जिस र फिल फोर्डेनले एक गोल गरेका थिए यस्तै लिभरपुल र चेल्सी अर्को सिजनको च्याम्पियन्स लिगका लागि छनौट भएका छन् लिभरपुलले यो सिजनको लिगको अन्तिम खेलमा जित्नेकाल्दै च्याम्पियन्स लिगमा स्थान बनाउन सफल हुँदा चेल्सी हार पछि पनि छनौट भएको हो लिगको अन्तिम खेलमा लेस्टर सिटी टोटन ह्याम्पसँग पराजित भएपछि चेल्सीको बाटो खुलेको हो लेस्टरले भने अर्को सिजनको युरोपा लिग खेल्नेछ

उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कहिरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक नेपाली महिलाबाट जन्मिएका कुनै पनि नागरिकले जन्मसिद्ध नागरिकता पाउने बाटो खुल्यो जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने कोरोना विरुद्धको खोप लगाएकाहरू दोस्रो लहरबाट धेरै हदसम्म सुरक्षित कोरोना संक्रमितले निको भएको पन्ध्र दिनपछि खोप लगाउन सक्ने अध्यादेशबाट ल्याइने बजेटमा भत्ता बढाउने योजना निर्यात एक खर्ब पुर्याउने चौध वर्ष अघिको लक्ष्य अहिले पुरा भारतमा झन्डै नौ जनालाई ब्ल्याक फङ्गस गुजरात र महाराष्ट्रमा सबैभन्दा धेरै सङ्क्रमण उन्तिसवटा राज्यमा प्रकोप घोषणा गर्न आग्रह र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित लिभरपुल र चेल्सी च्याम्पियन्स लिगका लागि छनौट लेस्टरले युरोपा लिग खेल्ने अब कार्टुन आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ आउँदो कार्तिक र मङ्सिरमा घोषणा भएको मध्यावधि चुनावलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ यहाँ मतदान स्थल भनेर लेखिएको एउटा ठाउँ छ महिला र पुरुषको लाइन हुने ठाउँमा लेखिएको छ नयाँ सङ्क्रमित अक्सिजनवाला भेन्टिलेटरवाला मृतक अनि अघिल्तिर टेबलमा मतपेटिका मतपत्र छाप र सेनिटाइजर समेत राखेर रा। प्रधानमन्त्री कुर्सीमा रा चढेर ब्यानर टाङ्दै हुनुहुन्छ अनि ब्यानरमा लेखिएको छ मध्यावधि चुनाव दुई हजार अठहत्तर कोही नछुटुन् कोही नदोर्उन् आजको कायाकाइरन सकिएको छ कायाक का ऐरनबाट प्राविधिक साथी प्रविण श्रेष्ठसँगै टेकमान र मिलन विदा माग्छौँ कायाक का ऐरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोना संक्रमणबाट बस्न घरभित्रै बसौँ अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौ नमस्कार